किसिमको मौरी पाल्ने छ एउटा आधुनिक बक्स भन्ने भन्छ यसलाई चाहिँ जुन चाहिँ मुरी घर भएको अहिले चाहिँ यसमा म गाडीको यसमा भन्दा अलि धेरै चाहिँ त्यो बक्समा हुन्छ अघिको मुरी घर थियो अहिले चाहिँ आधुनिक घरमा म काट्दै हुन्छ मामाले यसमा म पनि धेरै हुन्छ र म काट्न पनि सजिलो हुन्छ यसमा धेरै छ नानी पनि रहेछ उसमा मामा चाहिँ धेरै पहिलाको हो कि ओहो तलपट्टि नि हेर्नु त लेयर वाइज हुने रहेछ के तलपट्टि कस्तो हुन्छ यो मौरी यता फस्यो भने मर्छ भनेर मौरी निकाल्नुहुन्छ निकाल्नु मौरी निकाल्नु पर्छ बाबु यो के हो भन्देऊ हनी यापी हनी बी या त खै यहाँ छ दुईवटा घरमा म काटिसक्यौँ अब हामी फेरि अर्को घरमा काट्न जाँदैछौँ यति हो मिठो सफा गरिदिएको म खासै छ यहाँ चढिरहनु दुःख हुन्छ मौरीको घर अर्को किसिमको पनि रहेछ यो यसलाई चाहिँ खोपे घर बनाउनु रहेछ यो भित्र गएर म काट्ने हो यो अस्ति काटिसक्नु भएछ यिनीहरूमा चाहिँ फेरि अर्को घरमा सुरु गर्दै हुनुहुन्छ म खासै धेरै छैन यो सफा गरिसकेपछि चाहिँ फेरि अर्को चाहिँ धेरै म हुन्छ भनेर यो सफा गर्न लाउनु भएको यो चाहिँ पुरानो मौरीको चाका यसमा चाहिँ केही पनि छैन रसै बच्चा मात्रै छ यो सफा गरेर भ्याएपछि मात्र अर्को नयाँ राम्रो राख्छु त्यसलाई पनि सफा गर्ने भयो गरेको अस्ति गर्न अब अघिको सुरुको ठाउँमा यतापट्टि अर्को बक्स थियो नि अब त्यसमा जान लागेको अब त्यसमा काट्ने नयाँ हो यो हुँदैछ यसमा चाहिँ आधी भरिसक्यो आधी चाहिँ बाँकी छ यसमा सबै आफ्नो आफ्नो घर हुने रहेछ सबैको अनि
यो पहिला बन्द गरेन भने चाहिँ उता खोल्न भन्दा पहिला चाहिँ सबै मिक्स भएर लडेर झन् धेरै मौरी मर्ने रहेछ त्यही भएर यो सबै पुरा माटोले त्यो टालेर अनि बल्ल अनि अर्को खोल्ने हामीले सक्यो नि खसेर यता टक्टक आउनु न वर्षमा दुई पटक मौरी काट्नुहुन्छ गर्मी महिनामा चैतमा अनि जाडो महिनामा चाहिँ कार्तिक र मङ्सिरमा गर्मीमा भन्दा चाहिँ जाडो महिनामा राम्रो हुने रहेछ हुन्छ म चाहिँ अनि टोटल चाहिँ यहाँ म भएको मौरी भएको घर चाहिँ टोटल 13 छ यो मौरी पखालेको ए म पखालेको यिनीहरूको म लाग्यो भने झन् उन नसकेर मर्नु मर्छ त्यसैले म चाहिँ नभएकै राम्रो हुन्छ मामाले रानी खोज्दै हुनुहुन्छ रानी एउटा हुन्छ दुईवटा भयो भने चाहिँ फेरि एउटा ग्रुप चाहिँ छुट्टिन्छ दुईवटा छुट्टी छुट्टी भएर अर्को घरमा जान्छ एउटा रानी चाहिँ अहिले छैन यो भाले मौरी हो तराईमा पाइने मेली फेरा मौरी भन्ने यहाँ चल्छ हुन्न यो चाहिँ यो सेरेना मौरी चाहिँ मध्य पहाडी भाग र हिमाली भागमा पाइने मौरी हो कठोरी मौरी पनि खास गरी अब त्यो पाल्ने त पालेर पालिन्न त्यो चाहिँ जङ्गलमा हुने र अलि भिरमा हुने होइन भिर मौरी भन्ने अलग हुन्छ कठोरी मौरी भन्ने चाहिँ उसमा अलिक मध्य गर्मी भागमा हुने सानो मौरी हो त्यो भिर मौरी भन्ने पहाडी भेगमा चाहिँ हुने हो पहरामा हुने हो त्यसलाई पालेर पालिन्न त्यसले चाहिँ धेरै मह लाउने हुन्छ ठुलो त्यसले अब वर्षमा 80-90 केजीसम्म मौरी मह निकाल्न सक्ने क्षमता हुन्छ अनि यहाँ चाहिँ कति आउँछ यहाँ टोटल घरमा पालेको चाहिँ यो भन्नलाई त विज्ञहरूले भन्छन् यसमा हेर्नुहोस् अब वर्षमा हेर्नु 30 किलो निस्कन्छ भन्छ यो पहाडमा यहाँ हुन्न यहाँ हेर्नु त्यही 6-7 किलो त्यही हो निस्कने 8 किलो एक घरबाट बन्यो भने त यिनीहरूले चाहिँ तोरीको फुल अनि चिउरीको फुल बाट रस बनाउँछन् आजको लागि म काटेर सक्यो अहिले सिजन भएर फेरि 10-15 दिनपछि यिनै घरमा फेरि अलि म फेरि काट्नुहुन्छ 10-15 दिनपछि